Prabhu Bank presents Idea Studio Season 5. Title sponsor Biswas Liन्छौं, Biswas दिन्छौं, Prabhu Bank. Policy partner Rashtriya Yuva Parishad Nepal. Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3. नमस्कार। क्यानाडा स्थित क्वीन्स युनिभर्सिटीको मनोविज्ञानविदहरूले गरेको अनुसन्धान अनुसार एउटा सामान्य मानिसको मस्तिष्कमा एक दिनमा औसत 6000 नयाँ विचारहरूले जन्म लिने गर्दछ। 6000 नयाँ विचार, त्यो पनि एउटै मानिसबाट। अब सोच्नुहोस्, संसारभरका 7 अर्ब 67 करोड 40 लाख मानिसहरूका मनमा आउने विचारहरूको जम्मा संख्या कति होला? कति हो कति? असंख्य भनिदिँदा फरक नपर्ला। तर रमाइलो के छ भने ती असंख्य विचारहरूमा केही मात्रै जीवित रहन्छन्। ती केही मध्येबाट निकै कम विचार मात्रै अभिव्यक्त हुन्छन्। ती अभिव्यक्त केही विचार मध्येबाट पनि निकै कम केही विचारमा मात्रै मानिस सकारात्मक हुन्छ र ती सकारात्मक मध्येबाट पनि मात्र केही विचारका बारेमा मानिसले दोहोर्याएर सोच्छ र दोहोर्याएर सोचेको मध्ये निकै कम विचारलाई मात्र मानिसले कार्यान्वयन गर्ने भनेर सोच्दछ र त्यस्तो सोचेको मध्येबाट पनि निकै कम विचारलाई उसले कार्यान्वयनमा ल्याउँछ। वास्तवमा कति उत्कृष्ट लागेको हुन्छ होला उसलाई उसको त्यो विचार र कार्यान्वयन गर्ने निर्णयसम्म ऊ पुगेको हुन्छ। तर सफलताका लागि त्यही बमोजिमको मेहनत पनि उत्तिकै आवश्यक हुन्छ। आइडिया स्टुडियो सिजन 5 को मेड इन नेपाल क्याटेगोरीमा आज हाम्रा आइडिएटरहरूले देशलाई उद्यमशीलको बाटोमा अघि बढाउने सोचसहित आफ्नो विचारहरू प्रस्तुत गर्नुहुनेछ। स्वागत छ आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म सिजन 5 को मेड इन नेपाल क्याटेगोरीको यो श्रृङ्खलामा। हाम्रो पहिलो जज हुनुहुन्छ डाक्टर छिरिङ लामा, चेयरपर्सन को फाउन्डर आइडिया स्टुडियो नेपाल। स्वागत छ। नमस्कार। र हामीसँग हुनुहुन्छ विदुषी राणा, डाइरेक्टर मार्केटिङ एन्ड ब्रान्डिङ गोल्ड स्टार नेपाल। स्वागत छ। र हामीसँग हुनुहुन्छ प्रकट कुमार, क्यापिटल नेपालका म्यानेजिङ एडिटर। स्वागत छ। र हामीसँग हुनुहुन्छ डाक्टर घनश्याम गुरुङ, कन्ट्री रिप्रेजेन्टेटिभ WWF। आजको हाम्रो पहिलो आइडिएटरलाई म निम्त्याउन चाहन्छु। आजको हाम्रो पहिलो आइडिएटर हुनुहुन्छ प्रेम कृष्ण प्रजापति र उहाँको आइडियाको नाम हो सेरामिक्स डेभलपमेन्ट एन्ड म्यानुफ्याक्चरिङ। तयार हुनुहुन्छ? तयार छु। राम्रोसँग दिनुहोला। नमस्कार, मेरो नाम प्रेम कृष्ण प्रजापति। म भक्तपुर जिल्ला मटेपुर ठिम नपा वार्ड नम्बर 5 बस्छु। म सेरामिक व्यवसायमा लाग्छु। म 45-46 सालदेखि म नयाँ ढङ्गबाट माटोको सम्बन्धी उत्पादन गर्ने सेरामिकको विषयमा म अध्ययन गर्दै दुःख गरी काम गर्दै आइरहेको छु। त्यसमध्येमा पनि हामीले धेरै अनुभव बटुलेको छौँ कि हाम्रो देशको कच्चा सामानबाट उत्पादन गर्ने वस्तु सस्तो सुलभ तरिकाबाट आफ्नै देशमा स्वदेशी सामानहरूको उत्पादन गर्न पाएको खण्डमा देशको अर्थतन्त्रलाई पनि राम्रो हुन्छ। देशमा मजदुर मेहनत गरेर काम गर्ने खाने वर्गलाई धेरै धेरै काम पाउने आशा म देखेको छु। हाम्रो देशमा ठुल्ठुल खनिज पदार्थहरू छ, जस्तै ओरेन म्याग्नेसाइड, रिफ्याक्ट्री गर्ने सामानहरूको क्वार्जहरू, त्यो हाम्रो ढुङ्गाहरू, दर्शन ढुङ्गाहरू, त्यस्तै फेल्सपार मेलम्पट्टि खाने पनि आयोजनामा युज गरेको सबै फेल्सपार, त्यसबाट हामी सिल्कन उद्योगको लागि जस्तो सेरामिक उद्योगलाई आवश्यक पर्ने वस्तु धेरै उत्पादन गर्ने यहाँ कच्चा सामानहरू र मित्रहरू छ।
त्यसकारण हामीले हुनेसम्म यो सञ्चार माध्यमलाई प्रवाह गरेर देशको कुना कुना काप्चामा बस्ने हाम्रो काम गरी खाने वर्गलाई सानो उद्योगमा सानो रूपमा काम गर्ने थलो अरू देशमा मजबुरी गरेर काम गर्ने सट्टा आफ्नै देशमा स्वदेशमा खुट्टामा उभिएर अलिअलि आय आर्जन हुने कामलाई वातावरण राम्रो होस् भन्ने भावनाबाट आएको हो। आइडी स्टुडियो अन्तर्गत यो R&D रिसर्च गर्ने ठाउँमा काम गरेर हाम्रो देशको शिक्षा क्षेत्रमा तल्लो वर्गदेखि शिक्षा क्षेत्रमा दिएर विद्यार्थी फन्ड ल्याएर औद्योगिक परिमार्जन गर्ने किसिमबाट त्यहाँबाट भावनात्मक रूपमा काम गर्छ भन्ने म आशा लिएको छु। त्यसको साथै अलिअलि हामी काम गर्ने ठाउँमा आर्थिक स्रोतमा कमी कमजोरी हेल्प गर्ने पनि मैले कुरा सुनेको थियो। आशावादी त हामी गर्नुपर्छ। हुनेसम्म विद्यार्थी फ्रन्टबाट अलिकति राम्रो वातावरण राम्रो विद्यार्थी तयार औद्योगिक रूपमा लग्यो भने हाम्रो देशमा अर्थतन्त्रलाई धेरै राम्रो प्रभाव छ, धेरै रोजगारी गर्न पाउँछ भन्ने म आशा लिएको छु। तपाईँलाई जुन अहिले ढुङ्गा र माटो प्रशस्त छ भन्नुभयो, अहिले तपाईँलाई कहाँबाट ल्याएर काम गर्नुभएको छ पहिलो प्रश्न। दोस्रो कुरा चाहिँ यो सिपको कुरा, पुरानो सिपहरू कति त हराएर गयो भन्नुभयो होइन, त्यो पुरानो सिपलाई फेरि ल्याएर नयाँ चाहिँ आवश्यकता छ नि, त्यो अनुसारको लानालाई कहाँ चुनौती देख्नुहुन्छ? चुनौती यसमा धेरै छ सर। पुरानो शैलीको काम अहिले नयाँ पुस्ताले जान्दैन। त्यसमा केही लिमिटेड 50 वर्षभन्दा माथिको मान्छेले त्यो सिपहरू जानेको हुन्छ, पुरानो सिपहरू। त्यसकारण अब अहिलेसम्म हामी माटो त पहिला हामी नजिक हामी नगरपालिकाको बस्तीभित्रको नजिक जग्गा जमिन थियो, खेतीपाती त्यहीँबाट ल्याउने थियो। अहिले धेरै जस्तो यो हाम्रो बालोखानीबाट बालोमा बस्ने त्यो तलको लेभलको कालो माटोहरू युज गरिराखेको छ। अहिले सिम्पल गमला सम्मलको लागि पुरानो ठुल्ठुलो बनाउने जस्तै माटो धेरै लसदार माटो आवश्यक पर्दैन। अलिकति पाङ्गो मिक्स भए पनि अलिकति लसा भए पनि त्यो गमला सम्मला सानो बनाउने सरीकरण भइरहेको छ। अनि त्यसको चाहिँ कोही ठाउँमा अलि राम्रो खालको माटो पनि छ। त्यो माटो ल्याउने यो सेरामिक ग्लेजको लागि चाहिँ हामी धेरै इन्डियाबाट माटो आउँछ। हामी कहाँ छैन, इन्डियाबाट ल्याउनुपर्छ। हामी कहाँ यत्रो ढुङ्गा माटो भएर हामी कहाँ छ, हामी कहाँ युज गर्नेलाई जानेन। हाम्रो देशमा प्रशासनमा बस्ने हाम्रो देशको टेक्निसियन म्यान पावरले हाम्रो यहाँ नाम एउटा हुन्छ, अरू ठाउँबाट ल्याउने अर्को नाम हुन्छ। उताबाट ल्याउने अङ्ग्रेजी वर्ड हुन्छ, क्वार्ज भन्छ, हाम्रो यहाँ के हुन्छ दर्शन ढुङ्गा हुन्छ। उता फेल्सबार हुन्छ, हामीसँग सफ्ट ढुङ्गाहरू सेतो कमेरो भन्छ। उताबाट आउने केओलिन भन्छ, चाइना क्ले भन्छ, हाम्रो यहाँ चाहिँ ताक्चा भन्छ, के भन्छ नेपाली भाषामा। त्यसरी भाषामा पनि फरक छ। अनि त्यो काम गर्ने शैलीमा टेक्नोलोजीमा प्रब्लम R&D रिसर्च गर्ने ठाउँ छैन, थाहै छैन। जस्तै हामी पहिला हाम्रो कपर अक्साइज तामाको काम कसले गर्छ पहिला? हामीसँग त खानी छ नि, तामाको कपर अक्साइज आयो भने हाम्रो हरियो रङ्ग तयारी हुन्छ, रङसँग सबै बन्छ, तामा बन्छ। हाम्रो सेरामिकको पटमा सबै हरियो रङसँग सबै कपर अक्साइजको बनाउने हो। त्यो तामाखानीबाट निस्किन्छ। अब क्रोम अक्साइज भन्छ, हरियो हुन्छ सबै। त्यो हामीसँग चाहिँ पहिलेको त्यो करहरू बनाउने सामान हुन्छ। केमिकलको नाम थाहै छैन, अङ्ग्रेजी वर्ड हुन्छ, हाम्रो नेपालीले थाहै हुँदैन। त्यस कारण त्यो सामानलाई सरकारले ल्याएर रिसर्च गरेर यो वस्तु यो भनेर सबैलाई जानकारी गराउनुपर्छ। त्यस कारण अलिकति काम गर्ने धेरै गाह्रो भइराखेको छ। त्यस कारण टिमवर्क होस्, राम्रो होस्, सङ्गठित होस्, सरकारले मलाई आशा छ गर्छ, हामीले पनि गर्नुपर्छ। मलाई तपाईँलाई भन्नु केही छैन, तर मेबी अर्को सरकारलाई भन्नुपर्ने चाहिँ तपाईँले सिप केन्द्रहरू पनि खोल्नको लागि जुन तपाईँले भनिरहनु भएको छ नि स्टुडेन्ट्सहरूलाई यहीँ नै सिप त्यो ट्रेडिसनल सिपहरू चाहिँ बिर्सिँदै गइरहेको छ सबैजनाले होइन। त्यो सिप सिकाउने ठाउँहरू पनि केन्द्रहरू पनि ठाउँमा बनाइदियो भने स्टुडेन्ट्सहरूलाई त्यहाँ पनि गएर सिक्ने मौका पनि हुन्छ। र यो हाम्रो जुन ट्रेडिसनल हाम्रो पुरानो पटरीको हामीले बनाउँछौँ त्यसलाई अलिकति भ्याल्यु एडिसन गरेर अलिकति नयाँ किसिमको अहिले चल्ने खालको बनायो भने हामीले आफ्नो ट्रेडिसनलाई नै प्रिजर्भ गरेर धेरै राम्रो गर्न सक्छौँ जस्तो लाग्छ। तर त्यो लोप हुन लागेको ट्रेडिसनलाई चाहिँ यो केन्द्रहरू चाहिँ बनाउनै पर्छ जस्तो लाग्छ मलाई। तपाईँले यो रिसर्च एन्ड डेभलपमेन्टको कुरा पनि गर्नुभएको छ होइन। एक्चुअली हेरौँ यसलाई हामीले के गर्न सक्छौँ होइन। हाम्रो परम्परा पनि मर्न दिनु भएन। हजुर। तर ट्रेनिङ लिएपछि अलिकति काम पनि पाउनु पर्यो।
बढ्यो। र कामबाट निस्केको हाम्रो सामानहरूलाई यो बजारीकरण पनि गर्नु पर्यो। त्यसमा सबै कुराहरू मिलाउनु पर्ने चाहिँ छ र यसलाई कसरी मिलाउन सक्छ भने एक्चुअली हामी गएर हेरौँ हुन्छ, ठिक छ। होइन, ठिक छ। यो कसरी हाम्रो परम्परालाई पनि जीवित राख्ने र हो, तपाईँहरूको अग्रजहरूको सिप र ज्ञानलाई हामीले कसरी अर्को पुस्तामा अलिकति मोडिफाई गरेर ठिक छ। होइन हो, लाने भन्ने विषयमा एक्चुअली छलफल गरौँ हुन्छ, ठिक छ। र अलिकति राम्रो प्लान गरेर छ नि। र तपाईँले जे गरिरहनु भएको छ त्यो जगजगाउनुहोस्, सरकारलाई जगजगाउनुहोस्, तपाईँले मन्त्रालय जानुहोस्, थर्काउनुहोस्, खड्काउनुहोस्, जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ। त्यसको लागि धन्यवाद। र यसलाई अर्को कसरी अगाडि बढ्ने पर्ने विषयमा चाहिँ म हाम्रो टिमसँग बसेर एक्चुअली पुनः फेरि छलफल गरौँ हुन्छ, हस्, है त। ठिक छ। प्रेमजी हजुर, कस्तो लाग्यो आफ्नो ठिक छ, राम्रै छ। मलाई लागेको विचार भन्न पाउने मेरो एउटा भाग्य जस्तै नै हो। जीवनमा यस्तो अहिलेसम्म पाएको छैन। यस्तो ठाउँमा बोल्न पाउने, मैले कुरा राख्न पाउने पनि सौभाग्य हो। नमस्कार, म सुमित्रा पौडेल। मेरो घर भवनमा 12 चितवन। मेरो चाहिँ सुसज्जित तयारी पोसाक उद्योग, सुसज्जित कलेक्सन मेरो गार्मेन्ट मेरो व्यवसाय। मैले चाहिँ 2053 सालदेखि सुसज्जित तयारी पोसाक उद्योगको नाममा चाहिँ मैले उद्योग स्थापना गरेर 2058सम्म आइपुग्दाखेरि भनौँ चितवन जिल्लाको उत्कृष्ट महिला उद्यम पुरस्कार मैले प्राप्त गरेको थिएँ। र त्यसपछि एउटा देशको विषम परिस्थिति भनौँ न जनआन्दोलनको कारणले गर्दा मलाई चाहिँ भनौँ न यो चाहिँ मेरो आफ्नो उद्योगलाई एकदम धराशयमा पुर्यायो र धेरै एउटा चाहिँ आर्थिक घाटा मैले बेहोर्नु पर्यो। र म 11 वर्ष 10 वर्ष 10 महिनासम्म म इजरायल म चाहिँ फेरि आफ्नो कर्म भोग्य सकेर फेरि म फर्किसकेपछि अनि के गरौँ, म आफ्नो व्यवसायलाई निरन्तरता दिउँ, के गरौँ भन्ने सोचमा म चाहिँ भौँतारिरहेको थिएँ। र त्यही अवस्थामा आइडिया स्टुडियोले चाहिँ व्यवसाय गरिरहेकाहरूको एउटा भनौँ न आइडियाहरू सङ्कलन गर्ने क्रममा चाहिँ मैले एउटा सूचना टिभीमा देखेँ। अनि त्यसमा मैले अब फर्म भरेँ, पठाएँ, मेरो आफ्नो आइडियाहरू पनि पठाएँ। त्यसमा चाहिँ म 30 जनाभित्र परेँ र आइडिया स्टुडियोको एउटा हौसला र प्रेरणाबाट चाहिँ मैले फेरि पुनः सुसज्जित कलेक्सन भनेर गार्मेन्ट मैले स्थापना गरेँ। अहिले यो सेकेन्ड फेजमा आइसकेपछि मैले सुरु गर्दा पनि म चाहिँ अब एक्सपोर्टमै जान्छु, मैले क्वालिटीको सामानहरू बनाउँछु भनेर त्यो प्रयास गरेँ। तर चाहिँ अलि असम्भव हुँदो रहेछ, किनभने क्वालिटी निकाल्नको लागि चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। र मैले यही लोकल मार्केटमा अहिले बहिनीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूलाई चाहिँ हामीले ल है मार्केटमा जे चलेको छ त्यो चाहिँ हामीले ल्याइहाल्ने र अनि त्यसपछि त्यही बनाएर हामीले मार्केटमा दिने भनेर त्यसरी हामीले सुरुवात गऱ्यौँ। बनाएको सामानहरू चाहिँ हामीले स्टक छैन, हामीले चिनेको पसलहरू धेरै नै भएको कारणले गर्दाखेरि ल तपाईँले चाहिँ यति अब हामीले क्यासमा चाहिँ कारोबार हुँदैन, अब यो चाहिँ भनौँ न ल तपाईँले चाहिँ यति सामान राखिदिनुहोस्, अब बेच्नुहोस्, हामी चाहिँ बेला बेलामा भनौँ न त्यो हप्ताको एकचोटि चाहिँ यसो आफ्नो चाहिँ पेमेन्ट लिन चाहिँ हामी जान्छौँ। अनि त्यो स्टक चाहिँ रहँदै अहिले रहेको छैन अहिलेको समयमा चाहिँ। यो हामीलाई चाहिँ लगनशीलता, मेहनत, इमान्दारिता भनौँ न एउटा चाहिँ एउटा आँट साहस चाहिँ हुनुपर्छ र एउटा हौसला र प्रेरणा दिने पनि साइडबाट चाहिँ हामीलाई एकदमै एउटा सहयोगी साथहरू चाहिँ हुनैपर्छ यो व्यवसाय सफलताको लागि। एक्लै चाहिँ सकिँदो रहेनछ भन्ने कुरा मैले आफूले धेरै अनुभव गरेको छु। आजको हाम्रो अर्को आइडिएटर हुनुहुन्थ्यो प्रेम कृष्ण प्रजापति। उहाँको आइडियापछि अर्को आइडिएटरलाई हामी निम्त्याउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ सुनिल बानिया र उहाँको आइडियाको नाम हो न्यानो नानी। नमस्कार, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। न्यानो नानी हजुर। नाम पनि कस्तो राइमिङ छ। अल द भेरी बेस्ट तपाईँलाई आफ्नो प्रेजेन्टेसनको लागि। थ्याङ्क यू सो मच। नमस्ते, म सुनिल बानिया। म आइडिया स्टुडियोको एउटा आइडिएटर। अनि मैले चाहिँ हामी एउटा प्रोडक्ट पिच गरेको छौँ। त्यो प्रोडक्ट चाहिँ न्यानो नानी भनेर राखिएको छ। मेरो जन्म घर चाहिँ गोर्खा हो भने मेरो अहिले कर्म घर चाहिँ चितवन हो, काम गर्ने चाहिँ काठमाडौँमा।
हाल चाहिँ म राष्ट्रिय आविष्कार केन्द्रमा एज ए इनोभेसन म्यानेजरको रूपमा काम गरिरहेको छु। त्यो सँगसँगै विभिन्न प्रोडक्टहरूमा पनि काम गर्दैछु। म ओखलढुङ्गामा पुग्दाखेरि के देख्यो भने एउटा सानो बट्टामा बच्चालाई तताइरहेको रहेछ। अनि बच्चालाई तताइरहेपछि किन के गरेको भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो हाइपोथर्मिया भएको, त्यही भएको कारणले गर्दाखेरि प्रि वार्म गर्नु परेको हो भनेर भन्नुभयो। त्यही कुरा मेरो मम्मी बाबाले म जन्मिँदाखेरि भोग्नु भएको रहेछ। गोर्खाको एउटा गाउँमा हो मेरो जन्म भयो। जन्म हुने बित्तिकै अब त्यो बेलामा हाइपोथर्मिया भयो, त्यसको कारणले गर्दा निमोनिया पनि भयो। र मलाई ट्रिटमेन्ट गर्नको निम्ति चाहिँ के गर्नु पऱ्यो भने गोर्खादेखि एउटा चितवनदेखि एउटा काठमाडौँ आएर चाहिँ मलाई ट्रिटमेन्ट गर्नु पऱ्यो क्या। सो एउटा लामो प्रोसेस लाग्यो। लामो प्रोसेस लाग्दाखेरि म चाहिँ बचेँ, किनभने अब मेरो प्यारेन्ट्सले गर्नुभएको सेक्रिफिकेसन र सहरमा भएको सुविधाको कारणले गर्दाखेरि। तर स्टिल त्यो समस्या अहिले पनि छ। अनि त्यो समस्या चाहिँ हामीले प्रत्यक्ष देखेपछि कुनै बेलामा हामीलाई भएको थियो, मलाई भएको थियो भन्ने भएको कारणले गर्दाखेरि अब त्यो प्रब्लम चाहिँ आफूले सल्भ गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो बेबी वार्मरको कन्सेप्ट चाहिँ लिएर आएको। हाम्रो टिममा हामी 5-6 जना छौँ होइन, जसमा विभिन्न विधाकाहरू हुनुहुन्छ। कोही बायोमेडिकल इन्जिनियर हुनुहुन्छ, कोही इलेक्ट्रोनिक्स हुनुहुन्छ होइन, अनि त्यसपछि कोही मेकानिकल हुनुहुन्छ। विभिन्न डाइमेन्सनका साथीहरू मिलेर चाहिँ एउटा टिम इफोर्ट हो यो चाहिँ। त्यो टिम इफोर्टमा चाहिँ काम गरिरहेको छौँ। राष्ट्रिय आविष्कार केन्द्रभित्र बसेर चाहिँ हामीले रिसर्च गरेर चाहिँ यो प्रडक्ट बनाएको छौँ र अहिले पनि राष्ट्रिय आविष्कार केन्द्रकै परिषदमा बसेर हामीले काम गर्छौँ। अब आइडिया स्टुडियोमा हामी जानुको मुख्य कारण के हो भने हामी जो कोही पनि यो आइडियासँग एसोसिएटेड थियौँ सबैजना इन्जिनियरिङ ब्याकग्राउन्डका थियो होइन। हामीसँग सोच पनि थियो, हामीसँग सामान पनि थियो, तर हामीलाई हाम्रो सोच र सामानलाई चाहिँ उद्योगसम्म पुर्याउनलाई चाहिँ आइडिया स्टुडियोले हामीलाई धेरै सहयोग गरेको छ। पर युनिट कस्ट के छ एउटा होइन, एउटा चाहिँ यसको सर्टिफिकेसन कहाँ पुगेको छ, सर्टिफाई गर्नुपर्छ यो प्रडक्टको होइन। अर्को चाहिँ हस्पिटलको रेस्पोन्स कस्तो छ, यो तिनवटा छोटकरीमा भनिदिनुहोस्। सर्टिफिकेसनको लागि हामीले जुन इन्टरनेसनल प्रोटोकल हुन्छ बायोमेडिकल डिभाइसको त्यो प्रोटोकल फलो गरेका छौँ। तर एउटा विडम्बना के भन्नुपर्छ भने नेपालमा त्यो लेभलको टेस्ट गर्ने मेकानिजमै छैन र त्यसको लागि हामीले लबिङ गरिरहेका छौँ। तर त्यो भन्दै गर्दाखेरि हामीले प्रोडक्टलाई सर्टिफिकेसनै नगरिकन बेच्ने त कुरा हुँदैन। हामीसँग वी हेभ सफिसियन्ट डेटाहरू छ जसले चाहिँ हाम्रो सिस्टमलाई चाहिँ ब्याकलिङ गर्छ। त्यो सँगसँगै हामीले अर्को कुरा के गरिरहेछौँ भने पिडियाट्रिसियनहरूसँग विश्वमा भएका अरू पिडियाट्रिसियनहरूसँग मिलेर पनि हामीले रिसर्च बेस सर्टिफिकेसन गर्दैछौँ क्या। किन भन्दाखेरि यो प्रोडक्ट सर्टिफिकेसन बायोमेडिकल डिभाइसलाई सर्टिफिकेट गर्ने 2-3वटा तरिका हुँदो रहेछ। त्यसमा एउटा तरिका भनेको चाहिँ एकदम महँगो हुँदो रहेछ क्या, विदेशबाट मान्छे लिएर आएर अनि तिनीहरूले त्यो सर्टिफाई गर्ने। अर्को भनेको साइन्टिफिक रिसर्चको थ्रु। त्यसमा चाहिँ के गर्ने भने एक्जिस्टिङ नेपालमा भएको प्रोडक्टहरूसँग कम्पेयर गर्ने आफ्नो प्रोडक्टलाई र त्यसको प्रोडक्ट टेस्ट रिजल्टलाई चाहिँ साइन्टिफिक जर्नलमा प्रेजेन्ट गर्ने। अनि त्यसमा चाहिँ हामी विभिन्न अमेरिकादेखि लिएर गएर अरू देशमा भन्नुभएका नेपाली साइन्टिस्टहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। अनि त्यसको लगभग हामी 75% कामहरू चाहिँ भइसकेको छ। रिसर्च गरेर डेटाहरू लिइसकेका छौँ। अनि डेटाहरू लिने क्रममा पनि अहिलेसम्म हामीले 300वटा भन्दा बढी बच्चाहरूलाई ट्रिट गरिसकेका छौँ हाम्रो बेबी वार्मर होइन। त्यसबाट फिडब्याक्सहरू लिएर चाहिँ त्यसरी काम गरेका छौँ। अब कस्टको कुरा गर्नुभयो, अहिलेसम्म हाम्रो अघिल्लो सेसनसम्म चाहिँ हामीले 80,000 रुपियाँमा चाहिँ दिइरहेको छौँ, जसमा हामीलाई 15% मार्कअप थियो। अहिले चाहिँ हामीले अलिकति बढाएर 85,000मा पुगेका छौँ पर पिस होइन। तर बिस्तारै त्यो सायद बढ्छ पनि घट्छ पनि अलिकति मास प्रोडक्सनमा आएपछि। ती दुईवटा कुराहरू छ। हस्पिटलको रेस्पोन्समा मैले अघि भने नि सबभन्दा सुरुमा उहाँहरूले सोच्दाखेरि चाहिँ होइन के बनाउँछ र भन्ने हुन्छ होइन। लिएर गइसकेपछि चाहिँ उहाँहरूको रेस्पोन्स एकदम राम्रो छ क्या। राम्रो किन राम्रो छ भने उहाँहरूले कम्पेयर गर्नुहुन्छ नि त सामानको कम्पेयर गर्दाखेरि हामीले 2-3वटा ठाउँमा आफैले कम्पेयर गरेर उहाँहरूले कम्पेयर गरेर हेरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको रेस्पोन्स चाहिँ एकदम राम्रो छ अहिलेसम्म। बायोमेडिकल डिभाइसमा चाहिँ अब हस्पिटलहरूले धेरै जसो रिक्वायरमेन्टहरू खोज्छन् होइन, तपाईँलाई थाहा छ। र हस्पिटलहरूले चाहिँ स्पेक डिफ्रेन्ट ब्रान्डको डिफ्रेन्ट स्पेक खोजिरहेको पनि हुन्छ। त्यो अनुसारको उनीहरूले चाहिँ आफ्नो प्रडक्टलाई चाहिँ डिमान्ड गरिरहेको हुन्छ होइन। अब हामीलाई चाहिँ नेपाली प्रडक्टमा अब हाम्रो ब्रान्ड पनि अलिकति बनाउनु पर्ने छ र स्पेक पनि उनीहरूले डिजाइन गरेर मलाई यो स्पेक चाहियो भन्यो भने हामी त्यसको लागि तयारी अवस्थामा छौँ। अब कस्टमाइज पनि गर्न सक्छौँ हामीले, किनभने त्यो हामीले इनहाउस भयो नि त होइन। त्यो भएको कारणले गर्दा हामीले कति ठाउँमा कस्टमाइज नै गरेका छौँ। अनि इन्टरनेसनल ब्रान्डहरूसँगको फिचर्सहरू त मिल्दोजुल्दो सबै अफिसले नै हुन्छ। हामीसँग त्यस्तो कुनै युनिक फिचर्स छ हाम्रो प्रडक्टमा? हाम्रो प्रडक्टमा सबसे युनिक फिचर्स भनेको चाहिँ हजुरको
इजी टु युज हो क्या, अरूहरूमा अलिकति कम्प्लिकेसन छ क्या। कम्प्लिकेसन इन सेन्स अफ कस्तो भने एपिरियन्समा चाहिँ सिमिलर भए पनि त्यहाँनिरको बटनहरूको कम्प्लिकेसन हुन्छ, त्यहाँनिर सेट गर्ने तरिकाहरू कम्प्लिकेसन हुन्छ। जस्ट फर एक्जाम्पल हाम्रो किर्तिपुर हस्पिटलकै एक्जाम्पल लिएँ होइन, त्यहाँनिर चाहिँ कस्तो छ नि, वार्मर चाहिँ पिडियाट्रिसियनले बाहेक अरू कसैले डक्टरले बाहेक कसैले चलाउन नपाउने क्या। तर डक्टर त अल टाइम एनआइसियुमा त हुँदैन नि त, मस्टली हेर्ने त नर्सले हो। नर्सको क्वेसन चाहिँ के थियो भने हामीलाई यो चलाउनै आउँदैन, हामीले चलाउने किसिमको बनाइदिनुहोस्। अनि हामीले त्यो हिसाबले चाहिँ हाम्रो त्यो रिसर्चको हाम्रो फाइन्डिङ भएको कारणले गर्दा हाम्रो मेन युएसपी भनेको चाहिँ त्यो थियो क्या, बलिको इजी टु युज गर्ने भन्ने। तपाईँको भर्सेस एउटा इन्टरनेसनल बेबी वार्मर छ भने तपाईँको किन्नुपर्ने रिजन के, र अर्को चाहिँ कतिको स्केलेबल छ जस्तो लाग्छ तपाईँलाई, र यो मात्रै बेबी वार्मर मात्रै हो कि यो सँगै तपाईँले अरू धेरै कुराहरू जस्तै बोटल वार्मरदेखि लिएर हुन्छ नि कति कुराहरू होला शिशुहरूलाई चाहिने, त्यो सबै पनि गर्न सक्नुहुन्छ कि यो मात्रै हो, र त्यही कतिको स्केलेबल छ भनेर सोध्न मलाई चाहिँ। अभियसली त्यो स्केलेबल छ, अघि मैले भनिहालेँ। काठमाडौँमा त वार्मर छैन भने दुर्गम क्षेत्रमा के होला होइन। नेपालमा प्रत्येक गाविसमा अहिले त नगरपालिकामा वाडामा चाहिँ बर्थिङ सेन्टरहरू छ, त्यसमा कतिको निड छ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो त्यसमा निड पनि छ। अनि एट द सेम टाइम हामीलाई एउटा कुरा के थाहा छ, हाम्रो भर्टिकलहरू बढाउनु पर्छ बिजनेसमा जानलाई। अनि त्यो भएको कारणले गर्दाखेरि नट ओन्ली द वार्मर, त्यो सँगसँगै फोटोथेरापी युनिट आउँछ। फोटोथेरापी युनिट भनेको चाहिँ हजुरको बच्चा जन्मिने बित्तिकै जन्डिस हुन्छ क्या, एराउन्ड 60% बच्चाहरूलाई जन्डिस हुन्छ। त्यसलाई ट्रिट गर्ने एकदम सिम्पल मेथड छ क्या, जस्ट ब्लू लाइटको ट्रिटमेन्टबाट हुन्छ। त्यो इन्कर्पोरेट गर्दैछौँ भने हाम्रो वार्मरमा पनि अघि हजुरहरूले भने युएसपी के छ त भन्दाखेरि नयाँ नयाँ युएसपीहरूमा खोज्दैछौँ कि हामीले। सो स्केलेबिलिटी छ। तपाईँले स्केल अप गर्ने आफ्नै फ्याक्ट्रीको कुरा गर्नुभएको छ, त्यो कति वर्षको योजना हो? यो चाहिँ अहिले हामीले स्टार्ट गर्न खोजेको चाहिँ अबको 2 वर्षभित्रमा चाहिँ हामीले आफ्नो स्केल अप फ्याक्ट्री गर्ने। अनि त्योभन्दा अगाडि चाहिँ अगाडिको यो 2 वर्षको फेजमा हामीलाई सस्टेन गर्नलाई चाहिँ हामी डिमान्ड बेसमा चाहिँ काम गर्ने भन्ने त्यो इन्भेन्सनमा हिँडिरहेको छौँ। कतिको आइरहेको छ डिमान्ड पर विक अर पर मन्थ? पर विक भन्दा पनि अब पर मन्थ त्यो अहिलेसम्म चाहिँ अहिले चाहिँ हाम्रो 20वटा कन्साइनमेन्ट आइरहेछ। 20वटा कन्साइनमेन्टको काम गरिरहेको छौँ। एउटा ग्रुपबाट चाहिँ 12वटा कन्साइनमेन्ट आएको छ भने अरू विभिन्न अनि हाम्रो मेन हस्पिटलले भन्दा पनि विशेष एनजिओ के अरे यो ब्याङ्क्सहरूको सिएसआर फन्डबाट अथवा त्यस्तोबाट चाहिँ बढी उयोहरू आइरहेको छ क्या। तपाईँले वर्षमा कतिवटा प्रड्युस गर्न सक्नुहुन्छ? अहिलेको अवस्थामा चाहिँ म एक्ज्याक्टली अहिले यति नम्बर भनेर एक्ज्याक्ट नम्बर त भन्न सक्दैन, तर बट आई गेस वी क्यान गो अप टु 800 पिसेस। 800 पिसेस 800 पिसेस भनेको 80,000 भन्नुभयो होइन? 85 प्रफिट मार्जिन कति छ? 15% छ सर। कति चाहिन्छ लगानी तपाईँलाई? लगानी हामीले सुरुमा एकदम त्यो रफली क्यालकुलेट गर्दाखेरि चाहिँ हामीलाई 1 करोड जति चाहिन्छ भन्ने हिसाब गरेको थियौँ। तर 1 करोडमा मेजर पैसा चाहिँ हाम्रो कहाँ सर्टिफिकेसनमा जान्थ्यो क्या। तर अब सर्टिफिकेसनको मेथड भनेको हाम्रो साइन्टिफिक मेथडबाट भएको कारणले गर्दा त्यो कस्ट घट्छ। त्यो कस्ट घट्ने भनेको चाहिँ हामीलाई यतापट्टिको फ्याक्ट्री सेटअपको लागि चाहिँ सजिलो हुन्छ भन्ने हो। र फ्याक्ट्री सेटअप गरेर यो न्यानो हजुर उत्पादन एक्सक्लुसिभली प्रोड्युस गर्ने। हजुर त्यसको सबै प्लान छ, बिजनेस प्लान? त्यसको सबै त छैन सर, 25% जति चाहिँ होला। ए मान्छे बिजनेस प्लान गरेर 100% भएर मात्र 25% माग्ने हो। किनभने बिजनेस जहिले पनि एकदम डाइनामिक हुन्छ नि सर, त्यो चेन्ज हुन्छ। त्यो भएर म आई वोन्ट से 100% हो। यसो गरौँ, एउटा बिजनेस प्लान राम्रोसँग भनौँ, त्यसमा एउटा मार्केटिङ प्लान पनि कसरी जाने भन्ने विषयमा, एन्ड लेट्स टेक इट फरवर्ड। हुन्छ, लेट्स लुक इन्टु दिस। तपाईँले जुन प्रेजेन्ट गर्नुभएको छ नि, एउटा अलिकति होलिस्टिक टाइपले नि छ। एउटा बायोमेडिकल बेच्दाखेरि चाहिँ नट ओन्ली द्याट, एउटा रिपेयर मेन्टेनेन्सको पनि, आफ्टर सर्भिस पनि, प्लस पार्टकोहरू पनि कुरा आउला होइन। त्यो एकचोटि राम्रोसँग डिटेलमा हेरौँ होइन, अनि त्यही अनुसारको इन्भेस्टमेन्ट चाहिँ लगाएर लेट्स टेक इट फरवर्ड है। तपाईँको बाल्यकालको स्टोरीलाई पनि अरूमा दोहोरिन नपरोस्। आई थिङ्क लेट्स गेट दिस डन। सुनिलजी, अल द भेरी बेस्ट। थ्याङ्क यू थ्याङ्क यू। सुनिल बानिया हुनुहुन्थ्यो आजको हाम्रो दोस्रो आइडिएटर। उहाँको बिजनेस आइडियाको नाम थियो न्यानो नानी। अबको क्रममा अर्को आइडिएटरलाई निम्त्याउने पालो आइडिया स्टुडियो सिजन 5 सोचदेखि उद्योगसम्मको यो मञ्चमा। र आउँदै हुनुहुन्छ अब तारा राई। उहाँको बिजनेस आइडियाको नाम हो आस्था अर्ग्यानिक फार्म। नमस्ते ताराजी। नमस्ते। तयार हुनुहुन्छ आफ्नो आइडिया प्रेजेन्ट गर्नको लागि? हजुर। अल द भेरी बेस्ट। नमस्कार, म तारा राई, आस्था अर्ग्यानिक कृषि फार्म सिन्धुपाल्चोकबाट।
मैले चाहिँ आइडिया स्टुडियोमा स्वस्थ र बोसोरहित मासु बङ्गुरको मासु उत्पादन गर्ने, स्वस्थ बच्चा उत्पादन गरेर किसानहरू माझ वितरण गर्ने र स्वस्थ पेस्टिसाइड रहित के अरे फलफुलहरू उत्पादन गर्ने भनेर मेरो बिजनेस लिएर गएको छु। हाम्रो समाजमा चाहिँ बङ्गुर भनेको चाहिँ एकदम फोहोरी जात हो। यो चाहिँ फोहोर खाने, फोहोरमै हुर्किने र के अरे जनावर हो भन्ने कन्सेप्ट छ। म चाहिँ यो कुरालाई यो सामाजिक जुन अवधारणा छ यसलाई चाहिँ टोटली परिवर्तन गर्न चाहन्छु। किनकि बङ्गुर भनेको यसरी थुनेर पाल्ने जनावर हो। यसलाई चाहिँ हामीले सफा गरेर राख्यौँ भने यो सफा बस्छ, फोहोर गरेर राख्यौँ भने यो फोहोर भएर बस्छ र यसलाई सन्तुलित दाना दियौँ भने यो सन्तुलित दाना खाएर यो हुर्किन्छ। हामी पहिले चाहिँ व्यवसाय गर्ने भन्थ्यौँ, हामी रिसर्च केही गर्दैनथ्यौँ। जब आइडिया स्टुडियोमा गयौँ त्यस पछाडि चाहिँ हामीले कुनै पनि व्यवसाय गर्नुभन्दा पहिले चाहिँ हामीले रिसर्च गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। हामी चाहिँ युजर्स र कस्टमर पनि हामीले छुट्याउन सकेको थिएनौँ र अहिले चाहिँ हाम्रो युजर्स र कस्टमर भन्ने कुरा चाहिँ अलिकति फरक रहेछ भन्ने कुरा पनि थाहा पायौँ। अहिले जस्तो किसिमको पहलहरू गरिराख्नु भएको छ नि, जस्तै अब ब्याङ्कहरूसँग एसोसिएट गरिदिने होइन, विभिन्न मेन्टरसिपहरूसँग हामीलाई कोअर्डिनेसन गर्ने यस्तो कामहरू अझै गर्दै जानुहुन्छ भन्ने अपेक्षा राखेको छु र त्यो आशा पनि गर्छु। पहिले मेरो हस्बेन्डले चाहिँ किन सिन्धुपाल्चोकमा जाने, जग्गा किन्ने, त्यो पैसाले त बरु 2टा घडेरी किनिराख्यो भने केही नगरिकन 4-5 वर्षमा त डबल हुन्छ, त्यस्तो कुरा गर्नुहुन्थ्यो। तर मैले होइन, हामीले पैसा मात्रै कमाउने होइन, हामीले त केही कुरामा अनुकरणीय काम पनि गर्नुपर्छ। म अरू कुरामा म गर्न सक्दिनँ होला, तर कृषिमा म लाग्यो भने मैले अनुकरणीय केही काम गर्न सक्छु र मलाई देखेर अरू युवाहरूले पनि होइन त्यो कुरालाई अनुकरण गर्नुभयो भने उहाँहरूले आफ्नो देशमा आफ्नो घर परिवारसँग बसेर आफूलाई होइन जीविकापार्जन गर्नुहुन्छ, उद्योग व्यवसाय गर्नुहुन्छ, सफल व्यवसायी बन्न सक्नुहुन्छ भन्ने उद्देश्यले अहिले सिन्धुपाल्चोकमा व्यवसाय गरेछौँ। अहिले चाहिँ सुरु गरे पछाडि चाहिँ सहयोग गरिराख्नु भएको छ। सबभन्दा पहिला ताराजी तपाईँको सुरुवात एकदमै रमाइलो थियो होइन? धन्यवाद। त्यसपछि यो बङ्गुर व्यवसायमा कतिजना तपाईँहरू सबैजना संलग्न हुनुहुन्छ जस्तो लाग्छ नेपालभरिमा? 1917 को तथ्याङ्क हेर्दाखेरि 5000 मात्रै बङ्गुर व्यवसायी थियो। अहिले 2019 को तथ्याङ्क हेर्दा 50,000 बङ्गुर व्यवसायी हामी संलग्न छौँ। अनि तपाईँहरूले यो यहाँ नेपालमा मात्रै बेच्नुहुन्छ कि बाहिरतिर पनि पठाइन्छ यो बङ्गुरको मासु ह्यामहरू बनाउनुको लागि? हामी नेपालमा मात्र छ, अहिले बाहिर छैन म्याम। तपाईँ आफै बङ्गुर पालिराख्नु भएको छ होइन? अब हजुर। तपाईँ लामो अनुभव पनि सुनाउनु भयो हजुर। र तपाईँले यसको भविष्यमा के गर्न सक्छु पनि भन्नुभयो, नाफा पनि कमाइराख्नु भएको छ होइन? हजुर। आज चाहिँ यो प्रोग्राममा आइडिया स्टुडियोमा तपाईँ किन आउनुभएको? मैले चाहिँ सुरुमा चाहिँ व्यावसायिक दक्षताको लागि इन्टरप्रेनरसिप स्किलै सिक्न सक्छु होला भन्ने अपेक्षा र सिड्स मनी पनि राख्नु भएको थियो। सिड्स मनी पनि पाइन्छ कि भनेर पनि हो सर। अरूलाई कतिको इन्करेजमेन्ट गर्नुभएको छ आफ्नो गाउँघरतिर, आफ्नो क्षेत्रमा? मैले धेरैजनालाई इन्करेज गरेर अहिले मैले नयाँ मेरो एकजना छिमेकी भाइलाई पनि लगेर गएको छु। हामी सँगै एउटै बााउन्ड्रीभित्र बङ्गुर पालन व्यवसाय सुरु गरेका छौँ। जस्तै यो बङ्गुर पालन गरिरहँदाखेरि यसको मासु हुन्छ नि उत्पादन भइसकेपछि स्टोरेज गर्ने, प्रशोधन गर्ने र प्याकेजिङ गरेर पठाउने खालको आधुनिकीकरणको लागि तपाईँले चाहिँ केही प्रयास गर्नुभएको छ? हामीले चाहिँ बङ्गुर व्यवसायीहरू 5 जना मिलेर माउन्ट एभरेस्ट हाइजेनिक मिट प्राली भन्ने स्लटर हाउस खोलेका छौँ। हाम्रो अहिले प्याकेजिङको चाहिँ हामीले ट्रेनिङको लागि मान्छे खोजिरहेको छौँ। अहिले हामीले प्रोसेसिङ गरेको छैनौँ, तर हामी स्लटर गरेर मासु चाहिँ हामीले अरू जस्तै नेपाल, कोरिया मल्टिपर्पज प्राली, पूर्वेली मिट सप्लायर उनीहरूलाई चाहिँ हामीले दिइराखेका छौँ। र पहिले चाहिँ हामीले प्रोसेसिङ पनि गर्थ्यौँ, तर अहिले चाहिँ लकडाउनले प्रोसेसिङ हामीले धेरै आइटम बनाउँदैनथ्यौँ। हामीले चाहिँ मात्रै साङ्गेपसाल बनाएर कोरियन रेस्टुरेन्टहरूलाई दिने गरेको थियौँ। अहिले यो लकडाउनले गर्दाखेरि चाहिँ त्यो बन्द भएको छ। अरू जस्तै ह्याम्स, बेकम, सलामीहरू त्यस्तो बनाएको छैन। साङ्गेपसाल चाहिँ हामीले बनाएर कोरियन होटलमा अनि त्यो
हाउजिङहरूमा कोरियनहरू बस्नुहुन्छ उहाँहरूकोमा चाहिँ हामीले पुर्याउने गरेको छौँ। तपाईँको यो व्यवसायको क्रममा जुन आयुर्वेद स्टुडियोमा आउनुभयो नि, हजुर अहिलेसम्मको यात्रा होइन, हजुर ड्रिम राउन्डदेखि बुट क्याम्प हुँदै ड्रिल राउन्डसम्म आइपुग्दाखेरि हजुर तपाईँलाई आफूले कतिको परिवर्तित क्षमतामा कति परिवर्तन आएको जस्तो लाग्छ? त्यो परिवर्तनले तपाईँको व्यवसायमा कतिको परिवर्तन ल्याउन सकिया जस्तो लाग्छ? सुरुमा मैले व्यवसाय केही नबुझिकन गरेको, तर आइडिया स्टुडियोमा गएपछि चाहिँ मैले यत्तिकै गरेछु जस्तो लाग्यो। त्यहाँ गएपछि चाहिँ अब अहिले नयाँ जो आउनु भएको छ युवाहरू, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो। जस्तै हामीले सुरुमा व्यवसाय सुरु गर्नुभन्दा पहिले एन्ड युजर को हो, बायर को हो होइन, लिड कस्टमर को हो, मार्केट साइज कत्रो छ होइन, अनि प्रफिट कति हुन्छ, यस्तो कुरा केही निसर्जै नगरिकन हामी व्यवसायमा लाग्यौँ। तर आइडिया स्टुडियोमा आएपछि मैले त्यो रिसर्चको मात्रै नभएर मार्केटमा कसरी जाने त, हाम्रो कस्टमरलाई कसरी लिड गर्ने, कसरी इङ्गेज गर्ने, कसरी उनीहरूलाई इन्टेन गराउने, कसरी पर्चेस गराउने, यी सबै कुराहरू मैले सिकेको छु। र फेरि इन्टरप्रेनरसिप स्किल, इन्टरप्रेनर्सहरूको मेन गोल भनेको आफ्नो व्यवसायलाई एक्सपान्ड गर्ने, ग्रोथ गर्ने, पैसा कमाउने, सोसल वर्क गर्ने होइन, रेभिन्यू कलेक्सन गर्ने, यो हो। र यसको लागि पनि आइडिया स्टुडियोले मलाई प्रभु ब्याङ्कसँग आइडिया स्टुडियोको इनिसिएसनमा मैले सफ्ट लोन लिनको लागि प्रोसेस अगाडि बढाइराखेको छु। आइडिया स्टुडियोबाट मैले धेरै कुरा मेरो आफ्नो व्यवसायमा एकदमै धेरै चाहिने आवश्यक कुराहरू मैले सिक्ने मौका पाएको छु अहिले यहाँ भनेर धेरै छ सर। ताराजी, तपाईँ ट्रान्सफर्मेसन भएको देख्दा मलाई धेरै खुसी लागेको छ। थ्याङ्क यू सर। र यसलाई सिक्ने क्रम जारी राख्नुहोस्। तपाईँले अहिलेसम्म कति लगानी गर्नु भएको छ आफ्नै? मैले जग्गा किन्दाखेरि 52 लाख खर्च गरेँ र अहिले 24वटा कोठा भएको एउटा सेट बनाएको छु र अहिले 51वटा बङ्गुर अस्ति राखेको। त्यसो गर्दा मेरो 25 लाख गरी 77 लाख जम्मा खर्च भएको छ। सबै आफैले लगानी गरिसक्नु भएको छ? हजुर। अब जुन चाहिँ तपाईँले पाउने लोन छ, हजुर, त्यो प्रोसेस फाइनल स्टेज पुगिसकेको छ होइन? हजुर हजुर। त्यो केमा लगानी गर्नुहुन्छ तपाईँले? अहिले चाहिँ मैले माउको लागि, ब्रिडको लागि 24वटा कोठाको एउटा मात्र सेट बनाएको छु। अब मलाई लोन प्राप्त भयो भने चाहिँ मैले माउबाट छुट्याएर बच्चा राख्ने एउटा सेट र मासुको लागि राख्ने अर्को सेट बनाउने। र त्यहाँ चाहिँ कस्तो छ भने सर, मेरो ठाउँ चाहिँ एकदमै जङ्गल वरिपरि छ अनि चरन चाहिँ एकदम राम्रो भएको भएर मैले बाख्रा पनि अलिकति राख्ने कि भनेर एउटा बाख्राको खोरको लागि अनि अब कुखुराहरू अलिअलि राख्ने भनेर खोरको लागि नै मैले त्यो प्रयोग गर्ने भनेर सोचिरहेको छु। एउटा धेरैको लागि एउटा तपाईँ उदाहरण नै हुनु भइसकेको छ। र एकजना हजुरले, त्यो पनि सिन्धुपाल्चोकमा झन्डै 1 करोडको मालिक भएर काम गरिरहनु भएको छ। धन्यवाद। अब तपाईँलाई हामीबाट के अपेक्षा गर्नु भएको छ आउने दिनहरूमा? मैले चाहिँ सर अब बङ्गुर व्यवसायबाट मासु त प्रडक्ट हुन्छ, तर त्यसलाई प्रोसेसिङ गर्ने जुन प्रक्रिया छ त्यसको लागि मेन पावर पनि छैन र ट्रेनिङ पनि सिकाउने मान्छे पनि हुनुहुन्न र हामीले सिक्ने अवसर पनि पाएका छैनौँ। त्यसैले गर्दा मासु प्रोसेसिङ गर्ने जस्तै आइटमहरू बनाउनको लागि चाहिँ ट्रेनिङ त्यस्तो उपलब्ध भए म चाहिँ मासुलाई पनि अब प्रोसेसिङ गरेर बेच्न पाएँ, हामीले जुन लगानी गरेको मेहनत हो अनि पैसा हो त्यसबाट चाहिँ हामीले राम्रो प्रतिफल प्राप्त गर्न सक्छौँ भन्ने अपेक्षा छ। हामीसँग अलरेडी छ होला हाम्रै कोहोर्टमा मासु प्रोसेसिङमा एक्सपर्ट, हजुर, जसले चाहिँ राम्रो काम गरिरहनु भएको छ, जुन आइडिया स्टुडियोको सायद 3rd सिजनको उहाँ हुनुहुन्छ क्यारे। एकचोटि म हाम्रो कलिगलाई भन्छु, एकचोटि तपाईँको कनेक्सन पनि मिलाइदिनु, सायद भिजिट पनि त्यहाँ मासु प्रोसेसिङ कसरी गर्दो रहेछ त्यसको लागि आइडिया स्टुडियो तपाईँसँगै नै हुनेछ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। ताराजी, आगामी दिनका लागि शुभकामना। थ्याङ्क यू सो मच। आजको हाम्रो तेस्रो आइडिएटर हुनुहुन्थ्यो तारा राई, आस्था अर्ग्यानिक फार्मबाट। अब हामी आमन्त्रण गर्दैछौँ आजको हाम्रो अन्तिम आइडिएटरलाई। उहाँ हुनुहुन्छ भीम प्रसाद काफले। उहाँको बिजनेस आइडियाको नाम हो सोलर ह्यान्ड वार्मर।
भीमजी, हजुर सोलर ह्यान्ड वार्मर तपाईँको बिजनेस आइडिया, अल द भेरी बेस्ट। थ्याङ्क यू सो मच। नमस्कार, म डाक्टर भीम काफ्ले। म स्याङ्जा जिल्लामा जन्मेर हाल काठमाडौँमा बसोबास गर्दै आएको छु र म हाल चाहिँ नि काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट अफ केमिकल साइन्स एन्ड इन्जिनियरिङ डिपार्टमेन्टमा 2010 देखि एसिस्टेन्ट प्रोफेसरको रूपमा प्राध्यापन गर्दैछु। हामीहरूको इकोनोमी टुरिज्ममा छ। यो टुरिज्म बेस्ड इकोनोमी भएको बेलामा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ टेवा पुर्याउन सकिन्छ भन्ने हिसाबमा एउटा कन्ट्रिब्युसन यसले गर्न सक्छ कि भन्ने लागेर हामीले यो ह्यान्ड वार्मर डेभलप गऱ्यौँ। ह्यान्ड वार्मर कस्तो भने एउटा चाहिँ केमिकल छ जसले चाहिँ सौर्य किरण सोच्छ। सोचिसकेपछि अनि यसले चाहिँ त्यो सोचेको सौर्य किरण तापको रूपमा यसमा सङ्कलन गर्छ र हामीले चाहिएको बेलामा जति बेला चाहियो त्यति बेला उपयोग गर्न सकिन्छ। यसमा चाहिँ त्यो केमिकललाई पगाल्ने हो। पगालिसकेपछि एउटा बटन हुन्छ, त्यो बटन टक्क पारेपछि टुरिस्टले अथवा त्यहाँ त्यस्तो हाई अल्टिट्युडमा बस्ने मान्छेहरूले चाहिँ नि बटन पड्काएर उपयोग गर्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ हिट सङ्कलित हिट आफूलाई चाहिँ चाहिएको बेला उपयोग गर्न सक्नुहुन्छ। आइडिया स्टुडियोमा आएर मैले चाहिँ नि एउटा चाहिँ त त्यहाँ यो कसरी मार्केटिङ गर्ने, सेलेबल प्रोडक्ट कसरी बनाउने त्यो कुराहरू पनि मैले सिकेँ। साइन्सको विद्यार्थी भए हुनाले त्यो इकोनोमिक पार्टहरू चाहिँ अलि हामी विक नै हुन्छौँ होइन, त्यो सिक्न पाएँ। र अब चाहिँ नि मुख्य चाहिँ नि यसको लागि यो फाइनेन्सियल हामीले बिजनेस प्लान बनाइसकेको छौँ। अब यसलाई चाहिँ नि मार्केटमा लानको लागि यो जुन हामीले इस्टिमेट गरेको छ त्यो चाहिँ नि कलेक्सन गर्नलाई पनि उहाँहरूको ठुलो हात हुन्छ जस्तो लाग्छ मलाई। आजसम्म 10 वर्षमा लगभग 1 करोड जस्तोको मैले एक्सटर्नल फन्डिङ ल्याएर यो ल्याब अनि उतापट्टिको मेरो अर्को ल्याब छ, यो ल्याब चाहिँ बनाएँ। यहाँ चाहिँ नि महँगो इक्विपमेन्ट छ। यो इक्विपमेन्ट नेपालमै नभएको इक्विपमेन्टहरू छ। अरू बाहिरको सरहरू यहाँ हामीहरूकोमा चाहिँ नि एनालाइसिस गर्न आउनुहुन्छ। सोलर इनर्जी रिलेटेड प्रोडक्टहरू यहाँ चाहिँ क्यारेक्टराइज गर्न आउनुहुन्छ उहाँहरूले बनाएको। काइन्ड अफ नेसनल ल्याब हो यो सोलर इनर्जी सम्बन्धी। वातावरण मैत्री भन्नुभयो होइन, तपाईँले सौर्य ऊर्जाबाट हुने भएको हुनाले त्यो म बुझ्छु। र यसमा केमिकलको हिसाबले के मिसाएछ कि छैन त्यो प्रवृत्तिमा भन्ने एउटा कुरा। दोस्रो कुरा तपाईँले मल्टिपल प्रयोग त भन्नुभयो, त कतिसम्म यसको लाइफ टाइम कति हो यसको होइन। हजुर हजुर। र थर्ड कुरा चाहिँ यो अब काम गर्दाखेरि हातमा मोटरसाइकलमा लगाएर पनि हिँड्न मिल्ने हो कि त्यो आफै तताएर बसिरहनु पर्ने हो? यसमा चाहिँ यो जुन केमिकल छ म यहाँ सरलाई देखाइहालेँ, जुनमा मुख्य मेन केमिकल यो नै हो। यो चाहिँ नि हाम्रो फुड ग्रेडको केमिकल हो। यो जुन केमिकल छ यो चाहिँ खानामा हामीहरूको खानाहरूमा पनि मिसाइरहेको हुन्छ। त्यही भएर अलिकति पोखियो भने स्पिल भयो भने पनि कुनै तपाईँको चाहिँ नि हेल्थ हाजार्ड छैन। अब अर्को रह्यो जुन केमिकल हामीले चाहिँ नि अब सोलर एब्जर्प्सन जुन यसलाई वातावरण मैत्री भन्यो, सोलरबाट काम गर्न सकिन्छ भन्यो, त्यसलाई यो सेतो मेटेरियल भएर घाम त्यति राम्रोसँग सोच्दैन। यसलाई घाम पनि अलिकति सोचोस् भनेर त्यो इन्भाइरोमेन्टली फ्रेन्डली केमिकल नै मिक्स गरेर एउटा कलरको भेराइटी पनि हुने भयो। अनि यसले चाहिँ घाम पनि राम्रोसँग सोच्छ र यो छिटो घाममा भनौँ 1-1.5 घन्टा राख्नुभयो भने चाहिँ अहिले हाम्रो प्रयास नै त्यसैमा छ। 45 मिनटमा यसलाई हामीले मेल्ट गर्न सकिन्छ। यसमा हामीले चाहिँ नि फ्रेङ्कली भन्दा हामीले 7 टाइमसम्म यसलाई चाहिँ टेस्ट गरेर प्रोडक्टलाई टेस्ट गरेर हेऱ्यौँ। अब मल्टिपल टाइम चाहिँ नि अझै कतिसम्म जान सकिन्छ भन्ने कुरा चाहिँ नि अझै हेर्दा यसमा चाहिँ नि मुख्य लाइफ भनेको चाहिँ प्लास्टिकको हो। र अर्को चाहिँ यो सिलिङको जुन यसमा सिलिङ छ, यो सिलिङ छ, यो मसलाहरूको प्याकेट युज गरिरहेको छ। अब यसलाई हामीले चाहिँ नि चाइनाबाट स्पेसल सिलिङ मेसिनको चाहिँ नि कोटेसन मगाइरहेको छौँ। अब ब्याग पनि अब यो सेपमा हुन्न, अब सर्कुलर सेपमा यो तपाईँको कोरियनहरू चाइनिजहरू प्रोडक्ट जस्तै सर्कुलर सेपमा आउँछ। अब यो प्रोडक्टको मात्रै चाहिँ नि सरले भने जस्तो अब आफूले युज गरेर राखिराख्नु पर्ने भयो होइन। अनि यसकोमा त्यतिको मात्रै हेर्दाखेरि त कस्ट पनि एकदम सानो पर्न आउँछ। तर अब अहिले हामीले चाहिँ प्लान के छ भने बिजनेस प्लानमै पनि इन्क्लुडेड छ। त्यो 2 किसिमको हुन्छ। एउटा मोटरसाइकल राइडरहरूलाई चाहिँ नि त्यस्तै किसिमको चाहिँ नि भनौँ न पन्जा हुन्छ र अनि अब ट्रेकिङमा युज गर्नेहरूलाई चाहिँ नि भनौँ न टुरिस्टहरूलाई र त्यहाँको बासिन्दाहरूलाई चाहिँ त्यस्तै किसिमको अलिकति त्यो चाहिँ अलिकति महँगो हुन्छ। त्यसलाई चाहिँ हामीले 1000 रुपियाँ जस्तो टेन्टेटिभली प्राइस राखेका छौँ। भने त्यसले गर्दा अलिकति कस्ट पनि अब मोटरसाइकलवालाहरूलाई लगभग 750 को रेन्जमा हामीले अहिले प्लान गरेका छौँ। बजारमा छ्यापछ्याप्ती यस्तै हिट ब्यागहरू छन् र यस्तै अहिले पोर्टेबल खालका सामानहरू पनि आउन थालिरहेका छन् होइन। यो
यो त्यस्तो खालको प्रडक्टहरूसँग हाम्रो कम्पिटिसन पनि हुन्छ एक हजुर होइन। अब यसको हाम्रो कस्ट कति पर्छ र हामी चाहिँ कसरी यो प्रयोग गर्नुपर्छ भनेर तपाईँहरू कसरी जाँदै हुनुहुन्छ? एउटा चाहिँ नि यसको भ्यालु प्रोपोजिसन भन्छ नि, यो चाहिँ नि यसको सबैभन्दा विशेषता चाहिँ नि सोलरबाट चार्ज गर्ने हो। अब काठमाडौँ ह्यान्डमरमा भनेर न्युजिल्यान्डबाट प्रोडक्ट डेभलप भइरहेछ भने यसको मार्केट ठुलो छ र अब त्यही प्रोडक्टहरूसँग हामीले कम्पिटिसन गर्ने हो। गर्दाखेरि तिनीहरूको प्राइस हेर्दाखेरि चाहिँ 2 प्याकलाई चाहिँ नि $14 राखिरहेछ भनेपछि त्यो नेपालमा आउँदा ₹1000 एउटा प्रोडक्टलाई ₹1000 भनौँ न, एउटा इन्डिभिजुअल प्रोडक्टलाई चाहिँ नि $7 राख्यौँ भने एउटालाई, त्यो दुईटालाई गर्दाखेरि चाहिँ नि भनौँ एउटालाई गर्दाखेरि $10 जस्तो नेपालमा आउँदा पर्छ। त्यसमा पनि ग्लोबहरू छैन। यो त हाम्रो त ₹300 बनाएको छ, तिनीहरूले जुन दिन्छन् त्यो ₹300 बनाएको छ भने सो आई थिङ्क विल बी इन भेरी सेफ साइड इन द्याट प्रोस्पेक्ट अल्सो। तपाईँको यो प्रोडक्ट त गोल्ड स्टारको स्पोर्ट्स सुज र ट्रेकिङ सुजसँग कोलाबोरेट गर्नुपर्छ कि जस्तो देखिन्छ खासमा है। तपाईँलाई बेस्ट अफ लक। थ्याङ्क यू सो मच सर। जुत्ताहरूमा पनि तपाईँले चाहिँ हिटिङ टेक्नोलोजी, अब अभियसली तपाईँको प्राइस ₹1700 गरेर त हाम्रो जुत्ता नै त्यतिको छ होइन। हजुर हजुर। तर त्योभन्दा राम्रो रिजनेबल रेट राखेर चाहिँ तपाईँले जुत्ता चप्पललाई पनि हिटिङ प्याड जस्तो केही गर्ने केही आइडिया निकाल्नुभयो भने प्लिज कम टु मी। एक्चुअली तपाईँले त्यस्तो प्रविधि छ तपाईँसँग, हजुर, हजुर, हजुर। कुरा गरौँला नि हामी। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन फर ब्रिङिङ दिस। थ्याङ्क यू सो मच। अनि यसमा मलाई सबभन्दा खुसी लागेको चाहिँ तपाईँले यु ब्रोट अ ह्युज नलेज टु इट। तपाईँले जुन चाहिँ 45 लाखको कुरा ल्याउनु भएको छ, हजुर हजुर, कहिलेसम्म चाहिन्छ र कसरी अगाडि बढ्ने प्लानमा छ? यो पहिला जुन मैले बिजनेस प्लान बनाएको थिएँ अलिक कम्तीको थियो, तर अहिले यो आफूलाई चाहिने मेटेरियलहरू चाहिँ के कति पर्दो रहेछ त त्यो रिभिजिट गर्दाखेरि अनि अब मैले चाहिँ हामीले चाइनाबाट अर्डर गर्नुपर्ने रहेछ, त्यो अरू कम्पनीहरूले बनाइरहेछन्। अर्डर गर्दाखेरि चाहिँ नि लगभग चाहिँ नि अब इस अन दि लाइन अब 1-2 महिनामा 2-3 महिना भनौँ न यो प्रोसेस मिलाएर अनि त्यो खरिद गर्ने र अनि तपाईँको चाहिँ नि उत्पादनमा जाने मेरो चाहिँ नि सोच हो र अब अलिकति इन्भेस्टमेन्टको चाहिँ नि यसलाई खाँचो छ। तपाईँलाई इन्भेस्टमेन्ट बाहेक अरू के कस्तो सपोर्ट चाहिन्छ यो बिजनेसलाई चाहिँ अगाडि बढाउनको लागि? अर्को चाहिँ मुख्य समस्या भनेको मलाई अहिले प्लेसको कहाँ राख्ने, यो किनभने काठमाडौँमा जग्गाहरू चाहिँ एकदम महँगो छ, रेन्ट तिर्न पनि सुरुमा चाहिँ नि फियर हुन्छ नि। म एकाडेमिक मान्छे भयो हुनाले अब धेरै लोन लिएर त्यसलाई चलाउन सक्ने पनि त्यो अलिकति फियर छ। मेरो मात्रै समस्या होला, त्यो फियर छ। त्यो हुनाले अलिकति ल्यान्ड सस्तो त्यो र अनि मुख्य त्यही नै हो। र अरू चाहिँ नि अब पावर सप्लाईहरूको चाहिँ नि जुन गभर्मेन्टले अहिले चाहिँ मेरो विचारमा कहीँ कुलमानजीको मैले इन्टरभ्यू अब 3 फेज पनि सजिलै 3 फेज पावर सप्लाई चाहिन्छ यसलाई सिलिङ गर्ने बेलामा, त्यो पनि अब म सजिलैसँग दिन्छु भन्नुभएको छ उहाँले। त्यो हिसाबले चाहिँ नि अब मुख्य अहिले मेरो च्यालेन्जमा कहाँ राख्ने त्यो एउटा च्यालेन्ज छ। धेरै कुराहरू मैले सिकिसकेको छु आइडिया स्टुडियोबाट, तपाईँको यो प्लानहरू कसरी गर्ने। अब तपाईँले सोलर एनर्जी थाहा छ, यो प्रडक्ट थाहा छ, तपाईँले कम्प्लिट R&Dमा फोकस गर्नुहोस् होइन। यदि विदुषीजी पनि जोइन भयो भने ब्रान्डिङ र मार्केटिङ उहाँले हेर्नुहुन्छ र अर्को बिजनेस डेभलपमेन्टमा हाम्रो आइडिया स्टुडियो छँदैछ, साथै तपाईँको टिम गरेर चाहिँ नि एउटा यस्तो प्रडक्ट लन्च गरौँ कि जुन चाहिँ सबैको घरमा पाओस्। सोलरमा तपाईँको मैले अर्को प्रडक्टहरू पनि हेरिसकेको छु, यो रुम हिटिङकोदेखि लिएर सबै छ नि। त्यसै कारणले यो फोकस अन यो नलेज बेस इकोनोमीमा इज अ भेरी गुड प्रडक्ट। आइ एम स्योर देयर इज अ बिग पोसिबिलिटिज, वी आर अलवेज देयर फर यु। अनि यो पैसा खोज्ने काम पनि तपाईँले भन्दाखेरि अरूले पनि छोड्दै राम्रो हुन्छ कि तपाईँ यु गो इन डेप्थ इन द नलेज है त। भीमजी हस्, यहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद प्रेजेन्टेसनको लागि। आइडिया स्टुडियो सिजन 5 को डिल राउन्ड अन्तर्गतको मेरिन नेपाल क्याटेगोरीमा 8 जना आइडिएटरका नवीनतम सोच बोकेका आइडियाहरू हाम्रो यही मञ्चमा हामीले सुन्यौं। ती 8 जना आइडिएटर मध्ये 1 जनाले सीड इन्भेस्टमेन्ट रकम प्राप्त गर्नुहुनेछ। को बन्नुहुनेछ सीड इन्भेस्टमेन्ट रकम प्राप्त गर्ने आइडिएटर? अबको केही क्षणमै त्यो थाहा हुनेछ। सीड इन्भेस्टमेन्ट रकम प्राप्त गर्ने आइडिएटरको बारेमा जानकारी दिनु अघि सीड इन्भेस्टमेन्ट रकम कस्तो आइडिएटरले डिजर्भ गर्छ जस्तो लाग्छ डाक्टर सेरिङ? आई थिङ्क एभ्रीबडी डिजर्भ्स द इन्भेस्टमेन्ट। अनि त्यसको लागि हामी उहाँहरूसँग नजिकै काम गर्नेछौँ र हाम्रो पार्टनर्सहरूसँग मिलेर सबैले केही न केही इन्भेस्टमेन्ट त पाउँछ। कि पैसाको लगानी हुन्छ भने कि समयको लगानी गर्नुहुन्छ कि ज्ञानको सिपको लगानी गरेर चाहिँ हामी उहाँहरूको सपनालाई साकार पार्न हामी सक्दो सहयोग गर्नेछौँ। कुन आइडियाले
सिड इन्भेस्टमेन्ट रकम प्राप्त गर्नेछ। हामी त्यो अनाउन्स गर्न गइरहेका छौँ। 8 जना आइडिएटर मध्ये सिड इन्भेस्टमेन्ट रकम प्राप्त गर्न सफल महानुभावको नाम भन्नु अघि सम्पूर्ण आइडिएटरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो यो मञ्चमा 2 जना आइडिएटर विशेष कारणवशले उपस्थित हुन सक्नु भएको छैन। वर्षा बस्नेत, शाहरुख शेख र सुनिल बानिया, उहाँहरू 2 जना बाहेक अरू आइडिएटर आइसक्नु भएको छ मेरी नेपाल क्याटेगोरी अन्तर्गत सिड इन्भेस्टमेन्टको रकम दाबी गर्नको लागि। अब ढिला नगरिकन सिड इन्भेस्टमेन्ट रकम प्राप्त गर्न सफल आइडिएटरको नाम भन्न गइरहेको छु र त्योभन्दा अगाडि डाक्टर छिरिङ के भन्न चाहनुहुन्छ? कसैले केही फिडब्याक दिन चाहनुहुन्छ कि र समग्रमा? सबभन्दा पहिला त मलाई सबैजनाको स्टोरी एकदम इन्सपायरिङ लाग्यो। अहिले उहाँहरूलाई हेरिरहेको छु मैले होइन। इच वान अफ देम एकदम डिजर्भिङ जस्तो लाग्छ यो सिड मनीको लागि, सिड इन्भेस्टमेन्टको लागि, किनभने सबैजनाको युनिक स्टोरी छ। म पहिला पनि आइसकेको छु आइडिया स्टुडियो आई थिङ्क सिजन 3 मा, र त्यो बेला र अहिलेमा धेरै नै डिफ्रेन्स देखेँ मैले। धेरै नै ओभरअलै एकदमै इम्प्रुभमेन्ट भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई विशिङ यु अल द भेरी बेस्ट। अनि अरू पनि सिजन्सहरूमा चाहिँ अझ धेरै बेटर एन्टरप्रेन्योर्सहरू चाहिँ देख्न पाऊँ। कतिपय आइडियाहरू इस्टाब्लिस्ड भइसकेर पनि बिजनेसमा गइसकेको र रेभिन्यू मोडलमा गइसकेको आइडियाहरू पनि छ। कतिपय आइडियाहरूलाई चाहिँ अब साँच्चैकै कार्यान्वयन गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्ने बाटो छ। त्यही भएर यो सिड इन्भेस्टमेन्ट दुई थरीकै आइडियाको लागि काम लाग्छ। जो अगाडि जान खोजिरहेको छ इन्भेस्टमेन्ट गरेर र जस अब नयाँ बिजनेस गर्न सुरु गरेको छ उहाँहरू दुवै आइडियालाई यो काम लाग्छ जस्तो मलाई लागिरहेको छ। यो आज यो सिड इन्भेस्टमेन्ट जसले प्राप्त गर्नुभयो पनि यो सबैजनाले यो जितिसक्नु भएको छ। यो त अङ्क हामीले नम्बर दिएको हुनाले एकजनाले जिते मात्रै हो, तर तपाईँहरू सबैले त्यो जितिसक्नु भएको छ। र प्रश्नमा हेर्दाखेरि एउटा त्यसको लगानीमा कतिदेखि बाई हार्ट लगानी गर्न खोजिरहेको छ त्यो देखिएको छ। सोच साँच्चैकै न्यून अत्याधिक एउटा नयाँ सोचको छ। त्यो सोचलाई अगाडि लानेले त्यसको ऊर्जा कति छ हेर्छु, त्यो सबैमा देखिएको छ। यति भन्दै म तपाईँलाई विशेष शुभकामना र सफलताको कामना गर्छौँ र पछि तपाईँहरूकै प्रडक्ट हामी किन्ने, हामीले पनि त्यसलाई गर्वको साथ बेच्न सकौँ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। कसले लगानी कति पायो भन्दा पनि तपाईँहरूले यसपछि के गर्ने हो र हामी कसरी सँगै जाने भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। र त्यही चुनौतीहरूलाई सामना गर्दै नै हामी अगाडि बढ्ने यो एउटा प्रयत्न गरौँ। डाक्टर बेम यो इट्सेल्फ तपाईँको काम तपाईँले जे गरिरहनु भएको छ नि इट्स वन्डरफुल। अब ताराजीलाई त भन्नै पर्दैन तपाईँले गरिरहनु भएको छ यो बिजनेसलाई होइन। अब हामी आएर तपाईँको फार्म भिजिट गर्छौँ र अझ के गर्नुपर्छ, के कसो सहयोग चाहिन्छ हामी सधैँ अघि पनि मैले भनिहालेँ। हाम्रो सुनिलजी यहाँ हुनुहुन्न, न्यानो नानीको उहाँको जे जस्तो सपोर्ट चाहिन्छ इज अगेन अ ब्युटिफुल आइडिया र उहाँले जसरी एक्जिक्युट गर्नु भएको छ त्यसलाई हामी सहयोग गरिहाल्छौँ। प्रेम सर, यो जब तपाईँ आइडिया स्टुडियो आउनुभयो होइन, यो जित्ने हार्ने कति पाउने कति नपाउने भन्दाखेरि पनि तपाईँले एउटा जुन चाहिँ एउटा सबैले एउटा एनर्जी एउटा ऊर्जा दिएको छ नि त्यसप्रति चाहिँ आइडिया स्टुडियोको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। साथै नामै पोथी छ तपाईँको सुमनजी है, तपाईँले पोथीलाई पनि धेरै धेरै अरू नामाकरण पनि गर्नुभएको छ। कन्टिन्यू गर्नुहोस्। आइएम स्योर अर्को 1 वर्ष 2 वर्षमा हामी तपाईँको पोथी अर्को देशहरू पनि देख्न पाउँछ होला। कर्ण भाइ, जुन तपाईँले डोल्पोको एउटा फुडलाई काठमाडौँसम्म चिनाउन खोज्नु भएको छ, पिछडिएको भन्ने ठाउँलाई एउटा नयाँ नामाकरण गर्न खोजिरहनु भएको छ, नयाँ इज्जत दिन खोज्नु भएको छ। जुन चाहिँ यो सिम्बुक्थन भयो, सिस्नु भयो, यो नेपालमा मात्र होइन बाहिर पनि धेरै नै डिमान्डहरू छ। त्यसै कारणले पनि लेट्स वर्क इट आउट, कसरी हामी भ्याल्यु एड गर्न सक्छौँ। र तपाईँले जुन चाहिँ यो बाटर सिस्टमको कन्सेप्ट ल्याउनु भएको छ नि यो हाम्रो धेरै पुरानो हो यो, तर अहिले चाहिँ विश्वभरिमा एउटा सर्कुलर इकोनोमी भन्ने कन्सेप्ट आएको छ। तपाईँ त्यहाँ पनि फिट हुन्छ। लेट्स लुक इन्टु द्याट। कमलाजी, तपाईँको जुन चाहिँ यो पोल फार्मिङ छ नि त्योभन्दा पनि तपाईँको आफ्नै स्टोरी इज अ इन्सपिरेसन फर एभ्रीबडी। कन्टिन्यू गर्नुहोस्। अर्को 3-4 वर्षमा हाम्रो नेपालमा नेपालीकै पल लगाएर धेरै ठाउँमा हामी आफैले एउटा सजाएर हिँड्नु सकोस् र तपाईँको मार्केट अवश्य छ। र हाम्रो वर्षजी अहिले हुनुहुन्न सत्तुको, हामी खाएरै हुर्केको हुन्थ्यो, मार्केट छ तर मार्केट छ भन्दैमा केही नगरिकन हुँदैन। त्यसै कारणले अलिकति दुःख चाहिँ गर्नुपर्ने हुन्छ। यसपालि म भेटनाममा हुँदाखेरि एउटा कुरा मलाई मेरो श्रीमतीले सिकाएको, यदि तपाईँहरूले 18 घन्टा कमिटमेन्ट गर्नु सक्दैन र 5 वर्ष
टाइम छुट्याउनु सक्दैन भने बिजनेस नगर्दा हुन्छ भन्नुभएको छ। त्यसै कारणले पनि एउटा कमिटमेन्ट बोक्नुहोस्, एउटा लगानी गर्नुहोस्। सबभन्दा ठुलो लगानी तपाईँहरू आफैले गर्ने हो। पैसा भनेको तपाईँले गरेर राम्रो गरेर आउँछ, नगरेर लगेर जान्छ। तर आफ्नो आइडिया भनेको चाहिँ आफ्नो हो र त्यसलाई हुर्काउनलाई जुन सहयोग चाहिन्छ हामी तपाईँहरूसँग सधैँ नै हुनेछौँ। हामी आइडिया स्टुडियो मात्र नभएर, आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट नभएर सबै हाम्रो पार्टनर्सहरू तपाईँसँगै हुनेछौँ। आइडिया स्टुडियोमा आएर कसै पनि जित्दैन, तर कोही हार्दैन पनि। यो लगानी हो र यो सुरुवात हो। त्यसै कारणले यो सुरुवातको जर्नीको लागि, यात्राको लागि हामी शुभकामना दिन चाहन्छौँ र सहयात्राको हात सधैँ तपाईँसँग नै रहनेछ। त्यो भन्दा नै वन्स अगेन बी प्राउड अफ योर सेल्फ। तपाईँहरू आफैलाई बधाई दिनुभएको पनि हुन्छ। उहाँसँग कङ्ग्रेचुलेसन्स बिङ अप टु हियर। थ्याङ्क यू। अब रिजल्ट अनाउन्स गर्ने समय आइसकेको छ। आइडिया स्टुडियो सिजन 5 को डिल राउन्ड अन्तर्गत मेरी नेपाल क्याटेगोरी तर्फ 8 जना आइडिएटरहरू मध्ये सीड इन्भेस्टमेन्ट रकम प्राप्त गर्न सफल बिजनेस आइडियाको नाम हो पोथी। पोथीबाट सुमन पौडेल। धेरै धेरै बधाई छ। सीड इन्भेस्टमेन्ट रकम प्राप्त गर्न सफल हुनुभएको छ सुमन पौडेलले। पोथी तपाईँको बिजनेस आइडिया, कतिको खुसी हुनुहुन्छ? डेफिनेटली आफ्नो आइडिया अब यस्तो रियल फिल्डमा आएर देखाउन उहाँ जजेसहरूलाई चाहिँ मेरो आइडिया यो हो भनेर आफ्नो आइडिया सुनाउन पाएर त्यसबाट हुन त डेफिनेटली खुसी नै हुन्छ र एकदम खुसी छु। साथै के पनि छु भने मसँग चाहिँ अरू साथीहरू पनि हुनुहुन्छ त्यसमा आइडिया पिच गर्ने। उहाँहरूलाई पनि चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ एउटा सरहरूले भने जस्तै हामी चाहिँ टप 35 को सबैजना चाहिँ एक लेभलको विनरै हो क्या। र सबैलाई बधाई दिन चाहन्छु। यो मेरो मात्रै होइन कि आइडिया स्टुडियोमा सबैजना जतिजना आउनु भएको छ उहाँ सबैजनाको चाहिँ एउटा विनिङ पारो हो जस्तो लाग्छ मलाई। त्यहाँलाई धेरै धेरै बधाई अनि सबैजना आइडिएटरहरूलाई शुभकामना पनि। तपाईँहरू एक लेभलको विनर अलरेडी हुनुहुन्छ। सीड इन्भेस्टमेन्ट रकम प्राप्त गर्न सफल सुमन पौडेल लगायत सम्पूर्ण 8 जना आइडिएटरलाई धेरै धेरै बधाई। स्वदेशमै सम्भावना र अवसरहरू प्रशस्त छ। ती सम्भावना र अवसरलाई पछ्याउने दृढता र सङ्कल्प तपाईँसँग छ कि छैन? यदि त्यो दृढता तपाईँसँग छ भने आइडिया स्टुडियो सिजन 5 तपाईँको होस्टेमा हैसे गर्न तयार छ। आइडिया स्टुडियो सिजन 5 सोचदेखि उद्योगसम्मको डिल राउन्ड अन्तर्गतको मेरी नेपाल क्याटेगोरीको यो श्रृङ्खला आज सम्पन्न भएको छ। अर्को हप्ता नयाँ आइडिएटरको जोस, जाँगर र नवीनतम आइडियाका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। समग्रमा सबै अब नेपाली यङ एन्टरप्रेनरहरूलाई के भन्न चाहन्छु भने सोच लिनुहोस्। सोच लिइसकेपछि तपाईँको प्रोडक्टको रूपमा कन्भर्ट गर्न सकिन्छ। सोच लिनुहोस् र स्टार्ट गर्नुहोस्। जबसम्म तपाईँ प्र्याक्टिकल रूपमा आउनु हुँदैन, जबसम्म तपाईँ एक्सनमा जानुहुन्न, तबसम्म तपाईँको चाहिँ प्रोडक्ट हुँदैन। सोचमै मात्रै सीमित रहन्छ। त्यस कारणले प्रोडक्टको लागि एक्सनमा आउनुपर्छ। पहिलो त्यो भन्न चाहन्छु। र एक्सनमा आइसकेपछि फेल हुन्छ। फेल हुनु भनेको एकदम राम्रो कुरा हो। तपाईँ फेल हुनु भएन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यस कारणले एकचोटि फेल हुनुहोस्, दुईचोटि फेल हुनुहोस् र टार्गेट राख्नुहोस्। मैले 5 वर्षमा वा 2 वर्षमा यति गर्छु भन्ने टार्गेट राख्नुहोस्। टार्गेट राखेपछि जबसम्म पुगिँदैन तबसम्म कुदै गर्नुहोस्। हामीसँग धेरै सोचहरू हुन्छन्। सोचलाई कसरी प्र्याक्टिकली ढाल्ने भन्ने कुराहरूको हामीमा कमी हुन्छ। र आइडिया स्टेजमा आइसकेपछि के हुन्छ भने तपाईँले सही मार्गनिर्देशन पाउनुहुन्छ। तपाईँको सोच भनेको के हो, त्यसले मार्केट पाउँछ कि पाउँदैन, हाम्रो ठाउँमा त्यसको कति आवश्यकता छ भन्ने कुराहरू सिक्न पाइन्छ। यदि त्यसको साँच्चै नै आवश्यकता रहेछ भने त्यसलाई प्रोडक्टमा कसरी लाने, व्यवस्थापन कसरी गर्ने, अनि सिड फन्डिङहरू कहाँदेखि ल्याउने, फन्डिङ कसरी लिएर आउने, तपाईँले आफूले पनि इन्भेस्टमेन्ट हाल्दाखेरि कुन तरिकाले इन्भेस्टमेन्ट हाल्ने जस्ता वित्तीय कुराहरू र म्यानेजमेन्टको व्यवस्थापनको कुराहरू सिक्न पाइन्छ। त्यस कारणले आइडिया स्टुडियो चाहिँ एउटा युथको लागि एकदमै राम्रो प्लेटफर्म हो भन्न चाहन्छु। प्रभु बैंक प्रेजेन्ट्स आइडिया स्टुडियो सिजन 5 टाइटल स्पोन्सर विश्वास लिन्छौँ प्रभु बैंक। पोलिसी पार्टनर राष्ट्रिय युवा परिषद नेपाल। नलेज पार्टनर काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट। इको इम्प्याक्ट पार्टनर WWF नेपाल। इन्भेस्टमेन्ट पार्टनर आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट फन्ड। प्रोडक्सन एन्ड ब्रोडकास्ट पार्टनर AP1 HD TV। अनलाइन मिडिया पार्टनर शिलापत्र। Academic and Innovation Champions, Kathmandu Model College, Gate College, Ecosystem Champions, Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3.